सुकुमाया अर्थात् आशा खड्काले यति बेला विवाह गरेका छन् उनले विवाह गरेको र विवाह बन्धनमा बाँधेको फोटो सार्वजनिक गर्दै उनले श्रीमान समेत चिनाएका छन् कलाकार तथा आशा खड्का सुकुमाया वैवाहिक जीवनमा बाँधेका छन् उनले छायाकन तथा कलाकार सागर गौतमसँग जीवनको नयाँ अध्यय सुरु गरेका हुन् उनले बुधवार आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो श्रीमानसँगको फोटो सार्वजनिक गर्दै वैवाहिक जीवनमा बाँधिएको आधिकारिक जानकारी गराएका हुन् श्रीमानको तस्विरसहित उनले आफ्नो फेसबुकमा जीवनको नयाँ अध्याय सुरु गर्न पाउँदा अत्यन्त खुसी लागेको बताएका छन् उनले लेखेका छन् आजको दिनसम्म मलाई एउटा कलाकारको रूपमा मात्र नभई आफ्नै परिवारको सदस्य चाहिँ माया गर्नुहुने मेरो आदरणीय दर्शक मानुभवहरूलाई हजुरहरूले चाहनु भएको मान्छेसँग मैले जीवनको नयाँ अध्याय सुरु गरेको बताउन पाउँदा अत्यन्तै खुसी भएको व्यक्त गरेका छन् मलाई मेरो श्रीमानलाई धेरै मलाई मेरो श्रीमानले धेरैभन्दा धेरै माया गर्नुहुन्छ र तपाईँहरू पनि मलाई र मेरो श्रीमानलाई धेरै आशीर्वाद दिनुहोला विगत केही वर्ष यता आशा र सागरले सँगै सिरियलमा काम गर्दै आएका थिए आशाकै निर्देशन तथा निर्मातामा बन्न लागेको बुन्टी कान्छी सिरियलका दर्शकमाझ निकै लोकप्रिय छन् र उनी त्यसै सिरियल सिरियलमार्फत दुवैजना निकै चर्चित थिए अन्तत उनीहरूले विवाह गरेका छन् र अहिले दुईजनाले विवाह बन्धनमा बाँधेको फोटो समेत यति बेला सार्वजनिक गरिसकेका छन्